नेपाली सेनाका पहलवाला अवकाश प्राप्त सैनिक तथा आश्रित परिवारहरूको कल्याणका लागि संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूबाट सुरुवाती वर्षहरूमा विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा सहभागी भए बापत प्राप्त रकमबाट विक्रम सम्वत 2032 सालमा स्थापना भएको सैनिक कल्याणकारी कोषको बहुआयामिक योगदानको क्षेत्र आज निकै फराकिलो भएको छ। सैनिक पेसाको माध्यमबाट राष्ट्र सेवामा सम्बद्ध भइरहेका र आफ्नो ऊर्जाशील जीवन सैनिक सेवामै व्यतीत गरेर बाँकी जीवन परिवारसँगै र समाजका लागि खर्चिरहनुभएका अवकाश प्राप्त सकल दाजाहरू एवं उहाँहरूका आश्रित परिवारजनको हितको लागि सैनिक कल्याणकारी कोषले स्वास्थ्य, शिक्षा, आर्थिक राहत, बिमा, परिवार आवास, सिपमूलक व्यावसायिक तालिम जस्ता विभिन्न कार्यहरूमा लगानी र सहयोग पुर्याउँदै आइरहेको छ। दर्शकवृन्द, यसै विषयवस्तुमा केन्द्रित रहेर आज हामी नेपाली सेना कल्याणकारी बोर्डले आफ्ना हिताधिकारीहरूको स्वरोजगारको लागि पहिचान, समन्वय र विस्तार गरेको लघुवित्त कार्यक्रमबाट प्रत्यक्ष रूपमा लाभान्वित केही उद्यमशील हिताधिकारीहरूका पौरखी हातहरूको बारेमा चर्चा गर्नेछौँ। नेपाली सेनाको सैनिक कल्याणकारी कोषबाट सञ्चालित बहुपक्षीय वृहत कार्यक्रमहरूको अधिकतम लाभ प्रदान गर्न हाल सञ्चालित र नयाँ नयाँ कल्याणकारी तथा आयमूलक कार्यहरूलाई प्रभावकारी रूपमा विकेन्द्रित र विस्तार गरी हिताधिकारीहरूको घर दैलोसम्म पुर्याउने उद्देश्यले 2070 असोजबाट नेपाली सेना कल्याणकारी बोर्डको स्थापना भई कार्य सञ्चालन हुँदै आइरहेको छ। कल्याणकारी बोर्डको अवधारणाको बारेमा बोर्डका कार्यकारी अधिकृत तथा अवकाश प्राप्त सहायक रथी श्री देवबहादुर खले यसरी प्रकाश पार्नुहुन्छ। नेपाली सेना कल्याणकारी बोर्डको अवधारणाको दुईटा पक्ष छ, एउटा कल्याणकारी कार्य र अर्को चाहिँ लगानी। अब नेपाली सेना कल्याणकारी बोर्डले कल्याणकारी पक्षमा सर्वप्रथम यो अवकाश प्राप्त सैनिक व्यक्ति, तिनका परिवारहरू तथा बहालवाला सैनिकका परिवारहरूको जीवन स्तर कसरी उठाउन सकिन्छ भन्नेमा चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको थियो। त्यसको सिलसिलामा यो लघु वित्त कार्यक्रम अथवा माइक्रो फाइनेन्स प्रोग्राम यो उत्तम कार्यक्रमको रूपमा देखिएकोले हामीहरूले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडसित सहकारी गर्दै लघु वित्त कार्यक्रम 2070 सालदेखि हामीले सञ्चालन गर्दै आएका छौँ। नेपाली सेना कल्याणकारी बोर्डको समन्वय र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सहकार्यमा उपलब्ध गराइने वार्षिक 4.5% सहुलियतपूर्ण ब्याज दरमा अवकाश प्राप्त सैनिकहरू, उहाँका आश्रित परिवार तथा बहालवाला सैनिकका परिवारजनहरूले नेपालका 5 विकास क्षेत्रमा स्थापित नेपाली सेना कल्याणकारी बोर्डको इपी सेन्टर कार्यालय मार्फत सहजै लघुवित्त कर्जा प्राप्त गर्न सक्दछन्। हालसम्म लघुवित्त कार्यक्रमबाट लाभान्वित हुने हिताधिकारीहरूको संख्या 14,345 पुगेको छ भने कुल 2,18,07,58,044 रुपियाँ कर्जा प्रवाह भएको छ। दर्शकवृन्द, अब हामी यहाँहरूलाई लघुवित्त कार्यक्रम अन्तर्गत विभिन्न पेसामा आबद्ध अवकाश प्राप्त सैनिक तथा उहाँहरूको परिवार र बहालवाला सैनिकका परिवारहरूको उद्यमशीलताका बारेमा चर्चा गर्नेछौँ। लघुवित्त कार्यक्रम अन्तर्गत लगानी भएको ठूलो क्षेत्र हो कृषि। अवकाश प्राप्त जमदार ऋषिराम अम्गाईले लघुवित्त कार्यक्रमबाट ₹1,00,000 कर्जा लिई चितवनमा केरा खेतीलाई व्यवस्थित गरेपछि आज वार्षिक करिब ₹3,00,000 आमदानी गर्न सक्षम हुनुभएको छ। केरा खेतीको व्यावसायिक व्यवस्थापन गर्न लघुवित्त कार्यक्रम सहयोगी बनेको कुरा उहाँकी श्रीमती कला अम्गाई यसरी बताउनुहुन्छ। जब उहाँ अवकाश प्राप्त भएर घर आउनु भएपछि र कल्याणकारी बोर्डबाट ऋण हामीलाई कम ब्याज दरमा उपलब्ध गराइदिनु भएपछि हामीले केरा व्यवसाय राम्रोसँग पहिला चलाउन पनि गाह्रो भएको र ऋण पाएपछि राम्रोसँग खेताला मल बिउहरू पनि उपयोग गर्न पाएकोले अहिले केरा खेतीबाट हामी धेरै नै सन्तुष्ट भएका छौँ र केही रकम पनि हामीले बचत गर्न सफल भएका छौँ।
त्यस्तै मध्यपश्चिम क्षेत्रको नेपालगञ्जमा केरा खेती गर्दै आउनुभएका अवकाश प्राप्त जमदार भीमबहादुर खड्काले लघुवित्त कर्जा लिई सुरु गरेको व्यवसायलाई व्यवस्थित गरेपछिको प्रतिफलको कथा यस्तो छ। पेन्सन निस्केपछि कृषिमा गएर तालिम गरेर अनि लगाउने तरिका सिकेको छ र अनि त्यही अनुसार लगाएको छ। त्यही वर्षमा सर, पहिलो वर्षमा चाहिँ त्यही 2.5-3 हारिमा होला सर। त्योभन्दा पछि 6-6 महिनामा 3 लाख त्यस्तै हुन्छ सर। कल्याणकारी योजना अन्तर्गत इपी सेन्टरबाट 4 लाख रुपियाँ ऋण लिएँ सर, त्यही लगाइरहेको छु सर। त्यही अनुसार अब अरू जग्गामा पनि बढाउने सोच गरेको छु सर। दर्शकवृन्द, आर्थिक रूपले सबल र सक्षम भएमा उन्नतिका अन्य ढोकाहरू सहजै खुल्छन् भन्ने मान्यतालाई अन्यथा नसम्झने हो भने आजको समाज र परिवेश त्यतैतिर अगाडि बढिरहेको आभास हुन्छ। त्यसैले होला अवकाश प्राप्त हातहरूको जाँगर नसेलाएको र आफू तथा आफ्ना आश्रित परिवारको सुख सुविधा एवं उन्नतिका लागि केही गरौं भन्ने भावनाले विभिन्न व्यवसायमा यी उद्यमशील हातहरू सक्रिय भइरहेकै छन्। यसै क्रममा पोखरा महेन्द्र पुलमा अवकाश प्राप्त सैनिकहरूको आर्थिक विकासमा प्रत्यक्ष सहयोग पुर्याउने उद्देश्यले नेपाली भूतपूर्व सैनिक बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको स्थापना गरी व्यवसाय सुरु गर्नुभएका अवकाश प्राप्त प्रमुख सेनानी तथा उक्त सहकारी संस्थाका अध्यक्ष उद्दिन बहादुर गुरुङ सहकारीका बारेमा यसो भन्नुहुन्छ। एक वर्ष अगाडि मात्रै यो स्थापना भएको र यसलाई स्थापना गर्नुको मूल हाम्रो उद्देश्य भनेको हाम्रो भूपूहरूको अवस्थालाई, आर्थिक स्थितिलाई केही मात्रामा भने पनि टेवा पुर्याउँ भन्ने हिसाबले हामीले अगाडि यो स्थापना गरेको हो। पोखरामा नै सैनिक कल्याणकारी लघुवित्त कर्जा लिई चौथे मिटसप सञ्चालन गरिरहनुभएका अवकाश प्राप्त हवलदार कृष्ण सुवेदीको सफलताको कथा यस्तो छ। मैले नेपालमा स्वदेशमै के गर्नुपर्छ भन्ने उद्देश्यका साथ चौथे मिटसप गत एक वर्ष अगाडिदेखिको सञ्चालनमा ल्याइरहेको छु। नेपाली सेनाको कल्याणकारी बोर्ड अन्तर्गत पश्चिमाञ्चल इपी सेन्टरबाट न्यून ब्याज दरमा ऋण उपलब्ध भयो र त्यसले झन् मलाई उत्साहित बनाएको छ। अनि पल्टनमा रहँदा गरेको कामलाई अवकाश पछि पनि निरन्तरता दिइआएको व्यवसायलाई उकास्न लघुवित्त कर्जाले पुर्याएको योगदानलाई पोखरा महेन्द्र पुलमा टेलरिङ व्यवसाय गर्दै आउनुभएका अवकाश प्राप्त सूचीकार ढाका सर नेपाली कि श्रीमती नन्दकला नेपाली कल्याणकारी कोष मार्फत यो जुन इपी सेन्टरले लोन दिने एउटा प्रक्रिया सिस्टम बसालेको छ, यो असाध्यै राम्रो छ। जुन भोपू परिवार अनि बालवाला परिवारको लागि पनि हामी चाहिँ आफ्नो सिपलाई सदुपयोग किन नगर्ने, आखिर व्यवसाय नै आफ्नै देशमा गरेको व्यवसाय नै सबैभन्दा ठुलो उपलब्धि हो भन्ने हामी महसुस गरेर यो कपडा तथा सिलाइ व्यवसायसँग हामी सुरु गरेका छौँ। र फेरि पनि हामीलाई एउटा के हौसला छ भने भोलि पनि हामी त्यो जुन लोन प्रक्रियागत असुल गर्दै गयौँ भने फेरि त्योभन्दा बढी लोन हामी झिकेर अझै यो व्यवसायलाई अझै बढाउन सकिन्छ भन्ने हामी एकदम आशा र हौसलामा छौँ। दर्शकवृन्द, सिप र जाँगर कुनै पनि व्यवसायका लागि प्राण हुन्। सानै स्तरमा सुरु भएको व्यवसायले पनि कसरी सफलता प्राप्त गर्न सक्छ भन्ने नमुना हो धनगढी नगरपालिका रोडमा अवकाश प्राप्त प्राविधिक हुद्दा देवदत्त भट्टले सञ्चालन गर्दै आउनुभएको परौठा व्यवसाय। एकैछिन उहाँको विचार सुनौ। स्पेसल परौठा भनेर 2057 सुरुवात गरे। धुम्रपान मद्यपान निषेधित स्पेसल परौठा भनेर आफू पनि व्यसनमुक्त भएर अनि काम गरे। अनि जिरो लेभलमा काम गर्दा बच्चाहरूको पढाइ को लागि मात्र खर्च उठाउनु पनि धौधौ परिराखेको थियो। अनि बिचमा अघुवित्तीय कार्यक्रम भनेर पाइयो, त्यसबाट 1 लाख रुपियाँ पाएँ। मलाई 10,000 खोज्नु पनि धेरै समस्या परिरहेको थियो। अनि 1 लाख रुपियाँ पाएपछि मैले दोकानलाई अलि व्यवस्थित गरेँ। त्यसै गरी काठमाडौँको धर्मस्थलीमा व्यावसायिक तरकारी खेती गर्दै आउनुभएका अवकाश प्राप्त जमदार अच्युत गुरुङ आफू जस्तै अवकाश प्राप्त सैनिकहरूलाई लघुवित्त कार्यक्रमबाट लाभ लिन सुझाव दिनुहुन्छ। दोस्रो पनि जग्गामा मैले तरकारी खेती सुरु गरेको छु। मैले जब नेपाली सेनाबाट कल्याणकारी कोषबाट चाहिँ मैले ऋण लिएर 5-7 टनेल थपेँ। 5-7 टनेल थपिएपछि मेरो आम्दानी बढ्दै गयो। हरेक आर्मीका साथीहरू सबैजना
विदेश विदेश भन्छ, विदेश होइन, पैसा यहीँ छ, यहीँ कमाउन सकिन्छ। नेपाली सेनाले नै हामीलाई थोरै ब्याजमा ऋण दिइरहेको छ। के दिएको छैन नेपाली सेनाले? गर्छु भन्ने मान्छेलाई आँट हुनु पर्यो, गर्छु भन्ने व्यक्तिलाई नेपाली सेनाले हेरेको छ, गरेको छ। लघुवित्त कार्यक्रम अन्तर्गत धेरै ऋण प्रवाह भएको क्षेत्र हो पशुपालन, जसले कुल ऋण प्रवाहको आधाभन्दा बढी अर्थात् 52.13% ओगटेको छ। अब हामी पशुपालन व्यवसायमा आबद्ध चितवनका उद्यमशील हातहरूबाट कार्यक्रम अगाडि बढाउँ। उहाँ हुनुहुन्छ अवकाशप्राप्त मानार्थ उपसेनानी श्री शम्भु थापा, जसले चितवन जिल्लाको शान्ति चोकमा माछा पालनसँगै बङ्गुर पालन व्यवसाय गर्दै आउनु भएको छ। लघुवित्त कार्यक्रमबाट पुगेको सहयोगका बारेमा उहाँको विचार यसरी बताउनुहुन्छ। मैले कल्याणकारी बोर्डबाट 4,00,000 रुपियाँ चाहिँ ऋण लिएको छु। ऋण लिएर यो व्यवसाय सञ्चालन गरेपछि मलाई धेरै नै फाइदा भएको छ। वार्षिक आय स्रोत यो व्यवसायबाट मात्रै 4-5 लाख रुपियाँ आम्दानी गर्न चाहिँ सफल भएको छु। हाल मैले चाहिँ नौगाटा क्षेत्रफलमा 75,000 माछाको भुरा र 25 माउ बच्चा गरेर बुङ्गुर व्यवसाय सञ्चालन गरेको छु। यस व्यवसायबाट म धेरै सन्तुष्ट छु। त्यसै गरी चितवनमै गाई पालन व्यवसायमा सक्रिय अर्का व्यवसायी अवकाशप्राप्त जमदार चन्द्र प्रकाश पौडेल लघुवित्त कर्जाले नै आफूलाई पशुपालन व्यवसायी बनाएको कुरा सहर्ष यसरी सुनाउनुहुन्छ। मैले अवकाश प्राप्त भएर आएपछि नै सुरुवात गरेको, जाहिर छोडेर आएपछि यहाँ सुरुवात गरेको थिएँ। त्यो गर्ने क्रममा मलाई यो लघुवित्तबाट आएको सहुलियत ऋणबाट मैले 4,00,000 रुपियाँ लिएर गर्दाखेरि यसलाई झन् टेवा पुगेर अहिले मलाई दुध बढी उत्पादन गर्ने वस्तुहरू सबै थप्न पाइयो। त्यसपछि अब यो गाई भैँसीको मलहरू उत्पादन हुन्छ, त्यसो भएर मलाई फाइदै भएको छ। मासिक सरदर मेरो इन्कम स्रोत अहिले दिनको मैले 80-85 लिटरदेखि 100 लिटरसम्म दुध बिक्री भएको छ, मेरो उत्पादन भएको छ भने 1,00,000सम्म बच्छ, नत्र भने 80-85 चाहिँ मेरो मासिक स्केलमा बच्छ। पोखराको चाउथेमा भैँसी पालनबाट मासिक करिब ₹1,00,000 आम्दानी गर्दै आउनुभएकी श्रीमती सीता पौडेल छेत्री लघुवित्त कार्यक्रमबाट 4,00,000 कर्जा लिएपछि आफ्नो व्यवसाय अझ व्यवस्थित भएको बताउनुहुन्छ। सैनिक कल्याणकारीबाट ऋण ल्याएर मैले यत्रो संरचना गराएँ, अनि यत्रो भैँसीहरू सबै बेच्ने पर्ने, भैँसी पनि बेच्न परेन होइन। धेरै राम्रो गर्नुभयो, उहाँहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। उता धनगढीमा अवकाश प्राप्त सुबेदार तेजबहादुर चन्द सैनिक कल्याणकारी लघुवित्त कार्यक्रम अन्तर्गत ₹3,00,000 ऋण लिएर माछा पालन व्यवसाय सुरु गरेपछिको अवस्थालाई यसरी बयान गर्नुहुन्छ। मैले यो माछाबाट वार्षिक आमदानी आफ्नो लगत बाहेक करिब करिब 10,00,000 रुपियाँ जति चाहिँ आमदानी गर्ने इच्छा राखेको छु। यसै गरी कुखुरा पालन व्यवसायमा लाग्नुभएका अवकाश प्राप्त हुद्दा प्रेमबहादुर थापा मगर लघुवित्त कार्यक्रमबाट ऋण लिएपछि आफ्नो व्यवसाय फस्टाएको बताउनुहुन्छ। मलाई पहिला त झन् आफै र कृषि जिल्ला कृषि कार्यालयबाट सबैको चाहिँ बाट हल्का फुल्का गरेको थिएँ सानोतिनो। अहिले चाहिँ नेपाली सेना कल्याणकारी बोर्ड इपी सेन्टरबाट लघुवित्त ऋण प्राप्त भएपछि मैले अझै चाहिँ राम्रो परिमार्ज पारेर अनि राम्रो व्यवस्थित रूपले गर्न पाएको छु, मलाई खुसी लाग्छ। अनि सैनिक लघुवित्त कार्यक्रमबाट लाभान्वित अर्का व्यवसायी हुनुहुन्छ बाँकी नेपालगञ्जका अवकाश प्राप्त सुबेदार पुल महल बस्नेत। उहाँ मध्यपश्चिम क्षेत्रमा सफल मौरी पालन व्यवसायी तथा विशेषज्ञको रूपमा परिचित हुनुहुन्छ। सैनिक कल्याणकारी लघुवित्त कर्जा र उहाँको व्यवसायका बारेमा उहाँलाई एकैछिन सुनौ त। यही मौरीको व्यवसाय गर्ने सिलसिलामा म चाहिँ केही ब्याङ्कहरूमा गएँ। ब्याङ्कहरूले कृषिमा तत्कालै लगानी गर्ने अवस्था नदेखिएको र बिमा, फेरि मौरीमा बिमा नहुने अलि झन्झटिलो र जुन सरकारले 6% ब्याजमा मौ कृषिमा लगानी त भन्यो तर कार्यान्वयन हुन अलि ढिलो भइरहेको अवस्था देखेपछि मैले जुन यो अहिले लघुवित्त योजना हाम्रो एपिएस राजामा सम्पर्क गरेँ। त्यहाँ सम्पर्क गर्दाखेरि उहाँहरूले ल यस्तोमा चाहिँ हामी लगानी गर्छौँ भनेपछि त्यहाँको कर साहबहरूले मलाई बाटो देखाइदिनु भयो र मैले त्यहाँबाट केही ऋणहरू ल्याएर यो चाहिँ भनौँ व्यवसाय सञ्चालन गरिरहेको छु। कल्याणकारी बोर्डको कार्यक्षेत्र
र लक्ष्यका बारेमा बोर्डका सहकार्यकारी अधिकृत तथा अवकाश प्राप्त प्राविधिक प्रमुख सेनानी श्री प्रसन्न राम जोशी यसो भन्नुहुन्छ। नेपाली सेना कल्याणकारी बोर्डको विभिन्न कार्यक्षेत्रमा मुख्य कार्यक्षेत्र चाहिँ लघु वित्त कार्यक्रम नै हो। यसमा चाहिँ हामीले 4.5% सहुलियत ब्याज दरमा चाहिँ हाम्रा हिताधिकारी भन्नाले भूपू सैनिक, एकल महिला तथा बालवाला सैनिकका परिवारहरूलाई चाहिँ सहुलियत ब्याज दर 4.5%मा चाहिँ ऋण प्रदान गर्छौँ। यस आर्थिक वर्षको लक्ष्य चाहिँ हामीले हिताधिकारीहरूलाई झन्डै 4,000 संख्यामा हिताधिकारीहरूलाई तालिम प्रदान गर्ने लक्ष्य लिएका छौँ। साथै 25,000 संख्यामा हिताधिकारीहरूलाई चाहिँ समावेश गर्ने लक्ष्य लिएका छौँ। हाल लघु वित्त कार्यक्रम अन्तर्गत लगानीका क्षेत्रलाई निहाल्ने हो भने सबभन्दा बढी कर्जा प्रवाह क्रमशः पशुपालन, साना घरेलु उद्योग, कृषि, व्यापार व्यवसाय र नगदे बालीमा भएको छ। दर्शकवृन्द, समयको मागसँगै नेपाली सेनाको सैनिक कल्याणकारी कोषले आफ्ना हिताधिकारीहरूको कल्याणका लागि सेवा सुविधाको दायरा बढाउँदै लगेको सन्दर्भमा कल्याणकारी बोर्डको पहल र समन्वयमा सञ्चालित लघु वित्त कार्यक्रमले छोटो समयमा यति ठूलो संख्यामा हिताधिकारीहरू लाभान्वित हुनुको श्रेय अवकाश प्राप्त सकलदर्जा, उहाँहरूको आश्रित परिवार र बालवाला सकलदर्जाका परिवारजनको ऊर्जाशील भावना र कर्मयोगी हातहरूमा जान्छ। आफ्नो जीवनको उर्वर समय राष्ट्र सेवामा समर्पण गरेर आरामदायी अवकाश प्राप्त जीवन बिताउनु पर्ने सकल दर्जाहरू अनि मातृभूमिकै सेवामा तल्लीन भएकाहरूको परिवारजनले आफू र आफ्नो परिवारको जीवनस्तर उकास्न गरेको यी साहस, मेहनत र पौरखबाट के बुझौँ हामी। प्रयास गरे जे पनि सम्भव छ यहाँ अथवा नेपाली सेनासँगकै आबद्धता र सामिप्यताले बनायो पौरखी। कि जागर, परिश्रम र समर्पण एवं दृढ संकल्पले नै जीवन सुखी र सार्थक बनाउँछ। जे होस्, यहाँहरूको उद्यमशील हातहरूप्रति हामी सम्मान व्यक्त गर्दछौँ। नेपाली सेना यहाँहरूको होस्टेमा हैसे गर्न सदा तत्पर छ। यहाँहरूलाई अझै सफलता मिलोस्, हाम्रो हार्दिक शुभकामना। ए बाप, ड्यारीको बसे को भाइ अब त ओर्का दिन आया हो। अहिले काम थियो उनला छ, अहिले यो इजे बिराम भया थे, उ अस्पताल बठे डाक्टर बठे चेक गर बटाया अहिले। ए के भने पो डाक्टरले? डाक्टरले पथरी शिकायत गरेया छ, 15 दुवाई दिया छ, 15 यो दुवाई ठिक न भइ गया बडी अपरेसन गर्दे भन्या छ। ए अपरेसन कब गर्दे हो बा? इसै माघका 14 पठे 20 गते सम्म भूपू सम्मेलनमै सैनिक परिवार उनको स्वास्थ्य परीक्षणले हुने रहेछ, म उतै अपरेसन गर्दै सोचेको छौँ। त्यही पाला त अपरेसन गर्दै मोबाइल भ्यानै लिएबाट अनलाइन भन्यो। हल बा, त्यो त बाली मान्छे, ए भूपू सम्मेलनमा तैँलाई हामीभन्दा झिक थाहा होलो। भूपू सैनिक परिचय पत्र, उपचार पुस्तिका अनि पेन्सन पट्टा नवीकरण र नयाँ पेन्सन पट्टा बनाउनु मिल्ला छ। जसो भूपू सैनिकलाई केही अप्ठ्यारो पढाए भ्याबटी कानुनी परामर्शले दिने व्यवस्था गरेर रहेछ। त्यसबाट लघुवित्त ऋणीहरूलाई चाहिँ चेकको व्यवस्था दिन लागेन र सबै निको गर्दैनलाई चाहिँ प्रशंसा पत्र सम्मान गर्दै लागेन। ए कति मात्र कहाँ उपलब्ध दादा, यही बेला त अशोक तनलाईले हुलजेर दिन लागेर भन्यो। ए हो त ल, हाला चेला, सम्मेलनमा जाने बेला खर्च कल दिने हो, घर पठे लजेन हो कि वहाँ पठे आर्मिल दिने हो? नाइजे आउन जानको खर्च 20-21 गतेको खाना र बस्दा व्यवस्थाले आर्मिल गरिदियो। ए सम्मेलनमा आफ्नो परिवारलाई लैलो जान पाइन्छ कि नाइलाई के थाहा छ तँलाई? ए यसो छ बजा, यही माघका 14-20 गतेसम्म तमरा परिवारमा कोही बिराम भ्याबटी स्वास्थ्य परीक्षण गर्दै लेखा लैजान पाइने हो। न त यो 20-21 गतेका दिन चाहिँ अशक्त भ्याप मात्र एक सहयोग लैजान पाइने हो भनेको छ, न त नै हुने हो भनेको छ। ए तसो होला बा, ल बा अहिले हामीलाई गुँ, अब तेरी जानीको हेर विचार गरे। हा हुन्छ बजे, हुन्छ ल ल।